नेपाल चिकित्सक संघको पेशागत समावेशी समूहबाट अध्यक्ष पदमा उम्मेदवारी दिनुभएका डाक्टर सन्तोष पौडेलले सुरक्षित पेशा खुसी चिकित्सक नाराका साथ सात एजेन्डा सहित अवधारणा पत्र सार्वजनिक गर्नुभएको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पौडेलले चिकित्सक एक भूमिका अनेक सबै डाक्टर एक पटक सरकारी डाक्टर सबै डाक्टरलाई रोजगार 10 वर्षमा घर अगाडि लगायतका एजेन्डा सहितको अवधारणा पत्र सार्वजनिक गर्नुभएको हो। उहाँले वैज्ञानिक ड्युटी आवर अन्याय फोर्स लिफ एक चिकित्सक एक स्वास्थ्य संस्था लगायतका विषयमा काम गर्ने बताउनुभयो। नेपालको मेडिकल शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरी विदेशीलाई आकर्षण गर्न सकिने भएकाले यस क्षेत्रलाई सुधार गर्दै अघि बढ्नु पर्नेमा उहाँले बताउनुभयो। त्यस्तै संहिताको कार्यान्वयनको आधार तय गर्न संघको संगठनात्मक सुधारमा जोड दिनु पनि उहाँको भनाइ छ। हामी खुसी हुनुपर्छ, त्यसैले यो सुरक्षित पेसा खुसी चिकित्सक अभियान लिएर हामी देशव्यापी हामी गयौँ, चिकित्सकको बिचमा गयौँ र यो अभियानलाई धेरै साथीहरूले साथ पनि दिनुभयो। यो राम्रो अभियान हो भन्नुभयो र यो अभियानमा अहिले पनि हामी छौँ, किनभने आज यो नेपाल चिकित्सक सङ्घको निर्वाचनको सङ्घारमा हामी यो गर्छौँ त्यो गर्छौँ भनेर होइन, नेपाल चिकित्सक सङ्घ नेपालको सबैभन्दा पुरानो पेसागत सङ्गठन भएको हुनाले र पेसाहरूमा पनि सबैभन्दा सम्मानित चिकित्सा पेसा, त्यसको नेतृत्वको हिसाबले यो अरू सामान्य ट्रेड युनियन जस्तो होइन, देशको स्वास्थ्य सेवा आसन निर्वाचनमा अध्यक्षदेखि सदस्यसम्म प्रजातान्त्रिक प्रगतिशील र केहीले एकल उम्मेदवारी दर्ता गराएका छन्। सङ्घको मतदान उपत्यकाका बाहिर माघ 6 र 7 गते र काठमाडौँ उपत्यकाभित्र माघ 19 र 20 र 21 गते हुने छ।